Mukesh bhai, I'm a comedy champion. No, today Chula Star Mall. अब हामी भोलि पछिको टिभी सोमा हाम्रो अनुहार पनि आउँछ हैन मुकेश खोज है ल आज हामी यहाँ कमेडी क्लब च्याम्पियन्स भएको अनि आज चाहिँ नयाँ एकजना गेस्ट एपेचर हस्नको लागि आउँदै हुन्छ अनि उहाँ चाहिँ रबिन लिम्बू हो होइन अनि अहिले यहाँ स्क्रिप्टहरू यहाँ हेरेर पुरै पढ्दै हुन्छ रबिन सर एक्स कमेडी च्याम्पियन अहिले खतरा कन्टेन्ट आउँछ अरे नि त नि त्यहाँनिर एडिटरले चाहिँ काटिदिन्छ होला त्यो बिचमा चाहिँ कमेडी च्याम्पियन भन्ने थियो अनि बाध्य घरहरू भयो यिनीहरू लगभग जजहरू यहाँ बस्थ्यो सानै रहेछ नि त सट रबिन सर अनि तपाईँलाई त सबैले चिन्छ चिया अड्डा अस्तिको स्टार मल देखाएको थिएन र कोही चिनेकोहरू निस्केको छ अहिलेसम्म निस्केको छैन अहिले निस्किनेहरू स्टार मल मुनि नै छ डिस्टर्ब गर्न जाने हो रुममा मुनि पार्किङ छ प्रोग्राम सकोस् न अहिले त भरे घन्टाको 20 रुपियाँ लेखिरहेको छु हँसाउन सक्दैनन् तिनीहरूले त्यो पीडाको भोगाइ त तपाईँलाई थाहा छ हामी माथि फोर तलामा छौँ कस्तो हुन्छ भित्र रिजर्भ गर्नु पर्छ तिमीलाई पनि राखिदिनु आँटेको खाली खाली नै छु प्रेसर कस्तो होइन कहिले सकिन्छ र आजको सोर ढुक्क हुन्छ एकपटक लागि भएर बसेको हुन्छ साथै भन्नु यहाँ अहिले के हुँदैछ साथी समरी हुँदैछ ल हाम्रो सुरु नआएको है त गएर हाम्रो सबैजनाको साथी हो म चाहिँ दिपाश्री दिपाश्रीको पार्ट टु दिपाश्री हाँस्दाखेरि फेरि हात ठोकेला नि एघार बजीदेखि बोलाएको अहिले 12:30 भएन साथी हो भयो नि यार 12:30 हो तर नो गेस्ट नेपाल नेपाल नेपालीहरूलाई 11 बजी बोलायो भने 11 बजी त आइपुग्दैन घर त आउँदैछन् कतिखेर सुरु खै अध्यक्षजी आउनुभयो ल अलमोस्ट सेट अब चाहिँ हामी भिडियो अफ गर्छौँ अनुशासित भएर भिडियो अफ गर्छौँ एकदम एकदम सुजन के ला कस्तो लाग्यो यति खुसी ठिक छ अगाडि होला
Thank you so much.